के बुझ्नु भयो गणेशजी? भेलु बाजेको अचानक मृत्युको खबर सुन्दाखेरि म स्तब्ध भएको छु, म धेरै पीडित दुखी छु। उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो घटना चाहिँ कतै कतै कुनै यो फेसबुकको लाइफमा आउँदा चाहिँ एउटा महिला भन्ने लेडिजको घरमा चाहिँ फेसबुकमा चाहिँ लाइफ आउँदै गर्दाखेरि उहाँको चुरोट पिउने बानीले गर्दाखेरि उहाँको बिस्तारा डढेर चुरोट पिउने कि रक्सी पिउने बानी चुरोटको कारणले गर्दाखेरि चुरोट चाहिँ त्यो खाँदै गरेको अवस्थामा चाहिँ बुढापाका त्यही त हो नि, अब बिस्तारामा बसेर खाँदै गर्दा त्यो चुरोटको चाहिँ त्यो आगो चाहिँ बिस्तारामा परेपछि त्यो बिस्तारा जलेपछि चाहिँ पाल भयो, नोक्सान भएपछि चाहिँ त्यो महिलाले चाहिँ जुनले कि फेसबुकमा ल्याएर चाहिँ फेसबुकमा चाहिँ जुन एउटा लाइभ प्रशासन हुन्थ्यो त्यसमा चाहिँ उहाँबाट चाहिँ कुटपिट भयो भनेर चाहिँ खबर आइसकेपछि चाहिँ यो घटनाको चाहिँ अनुसन्धानको लागि चाहिँ उहाँकै ज्वाइँले फेरि उहाँकै ज्वाइँले भन्नुभएको छ मिडियामा आएर, त्यस कारणले चाहिँ पुलिसमा चाहिँ रिपोर्ट यो दर्ता भइसकेको छ र अहिले पोस्टमार्टमको लागि चाहिँ लाने तयारीमा भेलु बाजेलाई चाहिँ अब पोस्टमार्टम रिपोर्टको चाहिँ अब रिपोर्ट आएको छैन। त्यसपछि अब सत्य तथ्य के हो यो चाहिँ अब खुलस्त हुन्छ केही दिनपछि। गणेशजी, अहिले चाहिँ जुन युवतीले चाहिँ टिकटकमा चाहिँ लाइभ आउनको लागि चाहिँ भेलु बाजेलाई चाहिँ रक्सी खुवाई खुवाई चाहिँ लाइभमा बोल्न लगाएको भन्ने आरोप लागेको छ नि, तपाईँले के बुझ्नु भएको छ? के साँच्चीकै रक्सी खाएरै आएका थिए? तपाईँले हेर्नु भएन लाइभ? वास्तवमा त्यो लाइभ हेर्दाखेरि चाहिँ उहाँको चाहिँ अनुहारहरू चाहिँ सुनिरहेको थियो। यो सुन्निएको अनुहार चाहिँ आजभन्दा एक दुई महिना भोजराजीले पनि उहाँलाई चाहिँ उपचारको लागि चाहिँ आफ्नो गाउँबाट चाहिँ काठमाडौँ त्यसपछि त स्वास्थ्यमा सुधार आएको थियो, फेरि चाहिँ गाउँ जानुभयो। त्यसपछि पनि कति समाचार आए, स्टेज प्रोग्रामहरू जाँदै गर्दा चाहिँ भेलु बाजेले रक्सी नखान्जेलसम्म स्टेजमा चाहिँ रमाइलो दिन सकेनन्, माहौल दिन सकेनन् भन्ने कुराले कुनै कार्यक्रममा चाहिँ स्टेजका आयोजकले नै रक्सी खुवाएर कार्यक्रममा लगेको पनि समाचार आयो नि। हो, त्यो जसले जसले रक्सी खेलाएर चाहिँ भेलु बाजेलाई स्टेजमा नचाउने र मिडियाहरूले चाहिँ रक्सी खेलाएर चाहिँ टिकटक बनाउने, जुन भाइरल हुने, जुन पैसा कमाउने, जुन मिडियाले पनि दुस्साहस प्रयास गरेको छ, त्यसमा चाहिँ म पनि त्यसलाई खेदो गर्छु त्यसलाई, किनभने त्यस्तो अपराध काम गर्नु हुँदैन। आफ्नो स्वार्थको लागि चाहिँ भेलु बाजेलाई चाहिँ रक्सी खेलाएर चाहिँ बोल्नु लगाएर चाहिँ पैसा कमाउने चाहिँ जुन मिडियाबाट भएको छ त्यस्तो काम चाहिँ गर्नु हुँदैन, त्यो पनि एउटा अपराधै मान्नुपर्छ। आज त्यसकै नतिजा हेर्नुहोस्, भेलु बाजेको असहायमा मृत्यु भयो होइन। यो खबर सुन्दाखेरि म धेरै पीडित छु, दुखी छु, यो हुनु हुँदैन थियो। अब आजसम्म चाहिँ सबैलाई जुन एउटा आफ्नो मौलिक भाषा बोलेर चाहिँ शब्दहरू बोलेर चाहिँ दुनियाँलाई हँसाउनु भएका मिन बहादुर अब हामी माझ रहनु भएन। हो, सही, जुन उहाँकै आफ्नो ज्वाइँले चाहिँ जुन अभिव्यक्ति दिनुभएको छ, मेरो जुन मार्नुभयो, यस्तो गर्नुभयो, कुट्नुभयो, पिट्नुभयो होइन, जुन शरीरमा निल दाम पनि भएको छ अरे, अनि कपडाहरू पनि च्यातिएको छ भन्ने कुराहरू आएको छ, के हो यो साँचो होला के कस्तो लाग्छ तपाईँलाई? अब यो सत्य र झुटो के हो भन्दाखेरि अब पोस्टमार्टम रिपोर्टले चाहिँ अब यसको रिपोर्ट अनुसारले चाहिँ खुलस्त हुन्छ, किनभने कुटपिट गरेरै उहाँको चाहिँ मृत्यु भएको छ भनेपछि पोस्टमार्टम रिपोर्टमा देखाइहाल्छ। तर उहाँको ज्वाइँले भन्दाखेरि कतिको यो कुरा सत्य हो त? अहिले मैले फेरि उहाँको अर्को जुन महिला लेडिज हुनुहुन्छ उहाँले पनि अन्तर्वार्तामा के अहिले भर्खर इन्टरभ्यू दिनुभएको, मैले भिडियो हेरेँ, उहाँले चाहिँ उहाँको ज्वाइँले चाहिँ मसँग 5 लाखको चाहिँ अफर गरेको छ भनेर चाहिँ एउटा भोजराजलाई चाहिँ मिडियालाई चाहिँ अन्त टेलिफोनबाट चाहिँ यो कुरा चाहिँ राख्दै गरेको मैले पनि खबर सुने। तुरुन्तै 5 लाखको अफर भन्नाले अलिक क्लियर तरिकाले भनिदिनुहोस्। 5 लाख चाहिँ उहाँको ज्वाइँले चाहिँ भेलु बाजेको ज्वाइँले चाहिँ त्यो महिलासँग चाहिँ मागे गरेको, मलाई पनि माग्दै गरेको खबर चाहिँ मिडियामा आएर बोलेको छ। यो कतिको सत्य हो झुटो हो यसमा चाहिँ अब भोलिको के त्यसो भएपछि यो भेलु बाजेलाई चाहिँ मारिएकै हो, यसलाई मिलाउनको लागि चाहिँ 5 लाखको चाहिँ अफर गरे हो के हो यो मारेको भने के भन्दै हुनुहुन्छ तपाईँ? भेलु बाजेको ज्वाइँले चाहिँ मेरो ससुरो बाउलाई चाहिँ कुटपिट गरेर चाहिँ हातपात गरेर चाहिँ यो मर्नुपर्ने बाध्यता भएको, कुटपिटकै कारणले गर्दाखेरि उपचारको क्रममा चाहिँ उहाँको डेथ हुनुभयो भनेर भन्छ भने, यतातिर ती महिलाले जुन कि फेसबुक मा आउने महिलाले चाहिँ उहाँले जुन राख्नुभएको थियो भेलु बाजेलाई, उहाँले चाहिँ के भन्नुभयो भने उहाँको ज्वाइँले चाहिँ मसँग चाहिँ 5 लाख रुपियाँको चाहिँ माग डिमान्ड राख्नुभएको थियो भनेर चाहिँ अहिले भोजराजज्यूलाई चाहिँ यो टेलिफोन वार्ताले चाहिँ उहाँलाई चाहिँ जानकारी गराएको खबरहरू हामीले प्राप्त गरेको छु। त्यही आधारले चाहिँ मैले बोलिरहेको छु। तर यसमा कतिको दुइटैको कतिको सत्य हो
यतातिर भेलु बाजेको ज्वाइँले चाहिँ कुटपिट गरेर मारेको हो भनेर चाहिँ अब पोस्टमार्टम रिपोर्टमा चाहिँ कुटपिटकै अब सबूत फेला पऱ्यो भने ती महिला चाहिँ दोषी हुन्छ। यदि त्यो महिलाले चाहिँ 5 लाख रुपियाँ मागेको हो उसको भेलु बाजेको ज्वाइँले भनेर चाहिँ जुन आरोप लगाएर छ, अब यो चाहिँ केही दिनपछि चाहिँ अब दुधका दुध पानीको पानी चाहिँ छुटिहाल्छ होइन। अहिले चाहिँ म के भन्न चाहन्छु भने तर योभन्दा कति धेरै युट्युबरहरूले टिकटकरहरूले भेलु बाजेलाई प्रयोग गरे होइन, भेलु बाजेको भिडियो हालेर धेरैले राम्रै आम्दानी पनि गरे, तर दुःख पर्दा विपद पर्दा त भेलु बाजेको नजिक पनि परेन नि। तपाईँले सही कुरा गर्नुभयो। आज भेलु बाजेको जस भिडियो बनाएर चाहिँ आज एउटा टेलिफिल्म पनि एउटा खेल्नु भयो र जति अब स्टेजमा नचाउनु भयो उहाँलाई, उहाँको अब दोहोरी साँझमा पनि उहाँलाई लगेर होइन विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो चाहिँ प्रयोजनको लागि स्टेजमा नचाउनेको सम्म काम पनि गर्यो। टिकटकमा लाइभ आउँदा पनि रक्सी खेलाएर नि अब टिकटकमा लाइभमा बसाएर पनि एउटा आफ्नो भेलु बाजेको चाहिँ स्थानमा पुग्ने जुन प्रयास गरेको थियो त्यसको कारणले गर्दाखेरि चाहिँ अचानक भेलु बाजेको चाहिँ मृत्यु भएको खबरले चाहिँ एकदम आज म शोकमा परेको छु। तर म के भन्न चाहन्छु भने आज हेर्नुहोस् भेलु बाजेको महान योगदान छ यो अहिले टिकटकमा चाहिँ हेर्नुहोस्, आज नेपालमा मात्रै होइन भेलु बाजेको, आज देश विदेशमा भेलु बाजेको नाम प्रचार प्रसार भइरहेको छ। आज सानो बालकदेखि लिएर उमेर पुगेका बुढाबुढीले पनि भेलु बाजेको चाहिँ अभिनय गर्दैछ। त्यो अभिनय गर्दै क्रममा चाहिँ कतिको लाइफ बनेको छ, कतिको जिन्दगीमा खुसियाली आएको छ। जस्तै सपोर्टको लागि मै भनौँ, मै पनि एउटा चिन्ता पिरमा दुःखमा एक्लोपन हुँदाखेरि मैले पनि युट्युब खोलेर टिकटक खोलेर भेलु बाजेको त्यो कार्यक्रम हेर्थेँ, युट्युबमा हेर्थेँ, त्यो हेर्दाखेरि मनोरञ्जन प्रधान हुन्थ्यो। म पनि त्यो पीडामा भएको गम चाहिँ बिर्सिन्थेँ र म हाँस्नेतिर लाग्थेँ, आफ्नो दुःखलाई दूर हटाएर चाहिँ पन्छाएर चाहिँ म भेलु बाजेको त्यो टिकटकहरू रमाइलो त्यो कुराहरू आवाजहरू उहाँको एउटा शब्द एकदमै मिठो शब्द छ होइन, उहाँको त्यो शब्दले पनि मलाई मेरो मन छुने गर्थ्यो। त्यसै कारणले म पनि भेलु बाजेकोबाट नि एउटा प्रेरणा लिएर चाहिँ म आज चाहिँ यो अभियन्ता पनि मा दुई चार शब्द बोल्नु चाहिँ मेरो पनि एउटा आँट आएको छ। जुन गणेशजी अहिले चाहिँ जुन भेलु बाजेको सब चाहिँ बुटोल लगेर चाहिँ पोस्टमार्टम गरिँदैछ हजुर, यता चाहिँ जुन टिकटक फेसबुकमा जुन लाइभमा बसाउनुहुन्थ्यो जुन 5 लाखको केसको कुराहरू आइरहेछ हजुर हजुर, कतै यो केसलाई मिलाउनको लागि 5 लाखको यता डिसमिस त हुन लाग्यो होइन, कस्तो लाग्छ तपाईँलाई? अब यसमा चाहिँ अब कतिको सत्य हुन्छ र झुटो सत्यलाई लुकाउने झुटको सहारा लिन्छ, अब त्यो आउने दिनमा अब भेलु बाजेको जुवाईले त पोस्टमार्टममा जे रिपोर्ट आउँछ त्यही रिपोर्ट अनुसार हामी अगाडि बढ्छौँ भन्नुभएको छ। उहाँले त पुलिस रिपोर्ट पनि गरिदिनु सक्नु भयो नि, पोस्टमार्टम रिपोर्ट नआउने अगाडि नै उहाँले चाहिँ पुलिस केस गरिदिनु भयो। भेलु बाजेले चाहिँ उहाँको जुवाईलाई चाहिँ प्रत्यक्ष भनेको छ भनेर त मिडियामा आएर बोल्नुभएको छ नि, उहाँले तिन चारचोटि थापर पनि हिकायो, मेरो सर्टहरू पनि च्यादियो र मलाई पछाडि पनि हिकायो भनेर, तर केले हिकायो त्यो प्रमाणित भएर ती युवतीलाई के हुन्छ? युवतीलाई त जेल सजाय हुन्छ, किनभने एउटा बुढापाका व्यक्तिलाई एउटा हास्य कलाकारको होइन एउटा भेलु बाजे भनेर आज नेपालमा मात्रै होइन विदेशमा पनि नाम चलिरहेको त्यस्ता ख्यातिप्राप्त हास्य कलाकारलाई चाहिँ अचानक त्यसरी चाहिँ कुनै महिलाले पनि कुनै पुरुषले पनि कुटपिट गरेर चाहिँ मृत्युको अवस्थामा पुऱ्याएको छ भने त ऊ पनि त एउटा अपराधीको दोषीमा नै आउँछ नि, उहाँलाई त सजाय दिनै पर्छ। तपाईँलाई के लाग्छ तिनी जुन युवती होइन जुन भेलु बाजे एउटा राष्ट्रिय कलाकारको उपाधि पाइसक्नु भएको तर त्यो लाइभमा चाहिँ आउने सधैँ बोल्ने यसमा चाहिँ के रहस्य हुनसक्छ के बुझ्नु भएको छ? उहीँ आफ्नो स्वार्थको लागि जस्तै भेलु बाजे चाहिँ जुन एउटा टिकटक माध्यमबाट चाहिँ एउटा नाम चाहिँ जस्तै अब सुपरस्टार राजेश हमालको जस्तै नाम चल्यो नि त्यस्तै हाम्रो यो सानो मोबाइलको युट्युबको होइन टिकटकबाट चाहिँ नेपालभरि भेलु बाजेका चाहिँ सुपरस्टार भन्दा पनि कम छैन। त्यसै कारणले म एउटा भेलु बाजेलाई सुपरस्टार हास्य कलाकार भन्न चाहन्छु एउटा, किनभने उहाँकै अभिनयले आज ठुल्ठुला कलाकारहरूले पनि केही पाठ सिकेको छ। भेलु बाजेले कुनै कलाकारको हेरेर सिकेको होइन, बरु भेलु बाजेको चाहिँ त्यो अभिनय उहाँको कलालाई चाहिँ ठुला ठुला कलाकारहरूले पनि अभिनय गरेको छ, सिकेको छ। त्यस कारणले म उहाँ महान हास्य कलाकार मेरो त म उहाँलाई चाहिँ मान्छु क्या, सम्मान गर्छु त्यसरी। ठिक छ, उसो त हामी अन्तिममा छौँ, यतिखेर हेरिरहनु भएको दर्शकहरूलाई के भन्नुहुन्छ गणेशजी? अब हेर्नुभएको दर्शकलाई चाहिँ अब धेरै नै पीडा दुःख कष्ट भएको छ, किनभने आज यस्ता जल्दा बल्दा भेलु बाजेको जुन एउटा अनुहार हेर्दा पनि युट्युबमा हेर्दा पनि हामीलाई कति खुसी लाग्थ्यो, आज त्यो चाहिँ
खुशी चाहिँ आज अचानक कहीं संसारबाट चाहिँ हराएको जस्तै महसुस भएको छ। हामीलाई चाहिँ जहिले पनि यो भेलु बाजेको चाहिँ कमी कमजोर कमी कमी महसुस भइरहेछ। त्यसैकारणले हामी चाहिँ भेलु बाजेको जुन मृत्यु भएको छ उहाँको आत्मालाई चाहिँ शान्ति होस्, उहाँले चाहिँ दैव कुटीको बास होस् भन्ने चाहिँ हामी हृदय मनले चाहिँ उहाँकोलाई चाहिँ भगवानसँग प्रार्थना गर्छु। हुन्छ, अन्तिममा चाहिँ एउटा भेलु बाजेको डायलग आउँछ तपाईँलाई। भेलु बाजे ओहो भन्ने चाहिँ एउटा चाहिँ एकदम राम्रो छ होइन, अनि उहाँको चाहिँ ओहो भन्ने चाहिँ एकदमै देशव्यापी नै प्रचार प्रसार भएको हुनाले चाहिँ धेरै चाहिँ आउँदैन, अलिकति म पीडामा भएको हुनाले उहाँको चाहिँ अझै धेरै शब्दहरू छन्, त्यस्ता रमाइला क्षणहरू छन् होइन, त्यो शब्दहरू चाहिँ मैले अहिले तपाईँको अगाडि चाहिँ राख्नु सकेन। फेरि कुनै दिन म तपाईँको मिडियामा आएर चाहिँ भेलु बाजेले अभिनय गरेको शब्दहरू चाहिँ रमाइलो त्यो वाक्यहरू चाहिँ म तपाईँको मिडियामा फेरि आएर राख्छु। हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, तपाईँहरू मिडिया कर्मीलाई पनि धेरै धेरै धन्यवाद छ।